त त्यो ठिकै छ भने त्यसलाई संसदमा पास गराउन सक्नु पर्थ्यो, कन्टिन्यू गर्न सक्नु पर्थ्यो। अनि एउटा आफूले चाहेको निश्चित टास्क पुरा गरिसकेपछि अनि त्यो अध्यादेश फिर्ता लिने। फेरि अहिले वही 40% पुर्याउने छ। अनि कुनै दल विभाजित गर्ने उद्देश्य राखेर टार्गेट राखेर जुन ढङ्गले काम गरियो त्यो नैतिकताको बन्धनभित्र पर्दैन। हामीले यहाँ धेरै भाषणहरू गऱ्यौँ, हामीले नैतिकताका कुराहरू पनि गऱ्यौँ, तर हामी आफै कसरी यो स्थिति सिर्जना गर्न पुग्यौँ यो आफैमा प्रश्न चिन्ह छ। त्यहाँतिर हाम्रो ध्यान गइरहेको छैन। तथापि जतिसुकै अनैतिक अमर्यादित ढङ्गले संविधान र कानुन विपरीत, त्यसको मर्म विपरीत आए तापनि परिस्थिति यहाँ आइपुगेको छ। हामी त्यसको सामना गर्न तयारै छौँ। र गत भदौ 10 गते त्योभन्दा अगाडिको सरकारले मुलुकमा नयाँ संविधान स्थापित गर्ने हिसाबले कानुन बनाउनेदेखि लिएर अन्य विभिन्न कामहरू गर्दै अगाडि आयो। सकेसम्म त्यसले कोसिस गर्यो, तर नयाँ परिस्थितिमा हाम्रो अघिल्लो सरकारले राजीनामा गरेपछि संविधानको धारा 168 को धारा 1 अन्तर्गत एकल बहुमतको सरकार मेरो नेतृत्वमा बन्यो। त्यस पछाडि औपचारिक ढङ्गले माथि के भएको थिए त्यो चिज आफ्नो ठाउँमा छ, तर हाम्रो यो प्रदेश सभाभित्र त्यस पछाडि औपचारिक रूपले पार्टी विभाजनका कुराहरू अगाडि बढे। पार्टी विभाजन गरेर निष्कर्ष के निस्क्यो भने हामी संविधानको धारा 168 को धारा 1 अन्तर्गत एकल बहुमतको स्थितिमा नेकपा एमाले रहेन। त्यस पछाडि संविधानको प्रावधान अन्तर्गत मैले विश्वासको मतको लागि 25 गते भाद्रको 25 गते प्रस्ताव दर्ता गराएको थियो। त्यो चाडपर्वहरू आए, अनेकौँ चिजहरू आए, तथापि त्यो बहुमत नहुँदाखेरि नै मैले यो सरकार छोड्ने सोचाइ पनि राखेको हो। तर जनताको अपेक्षा, कामको माग र चापले मलाई त्यो हतार गर्न दिएन। जनताको अपेक्षा यो सरकार स्थिर रूपले रहिरहोस् भन्ने थियो। कामका चापहरू, मागहरू, जनताका जुन कामहरू थिए ती चिजहरूले यो सरकारको माग गरिरहेको थियो। संसदभित्रको अङ्कगणित एउटा, जनअपेक्षा र माग अर्को। जनअपेक्षा र माग यो सरकारको निरन्तरताको पक्षमा रह्यो। संसदको अङ्कगणित कुनै दलहरूसित मिलेर सरकार गठन गर्न सक्ने मात्रै रह्यो। त्यस्तो अवस्था सिर्जना भइसकेपछि हामी आज यहाँ उपस्थित भएका छौँ। म आग्रह गर्न चाहन्छु कि मैले कुनै यहाँलाई अर्थी उपदेश र जुवारी खेल्न यहाँ भनिरहेको छैन। अहिले पनि सबै दलहरू मिलेर देश निर्माण गर्नुको कुनै विकल्प छैन। मिलेर जानुको कुनै विकल्प छैन। हामीले लडाइँ झगडा गरेर धेरै ठुला कुनै प्राप्ति गर्ने कुरा छैन। धेरै भए आफू अगाडि जाने हो, आफू ठुलो दल हुने हो, बहुमतको दल हुने हो। त्यसको प्रतिस्पर्धा मात्रै हाम्रो अगाडि बाँकी छ प्रतिस्पर्धाको रूपमा। बाँकी सबैको प्रतिस्पर्धा देश निर्माण गर्ने कामको लागि हुनुपर्छ। प्रतिस्पर्धा त्यहाँ देखाउनु पर्यो। मैले पटक पटक भन्ने गरेको छु कि आफू अग्लो हुनको लागि जनताको विश्वास जित्नु पर्यो।
काम गर्नु पर्यो, कामले अगाडि जाने हो। अर्कालाई टुटाएर फुटाएर घन हानेर खुट्टा तानेर यो कसैले गर्नु भएको छ भन्ने मेरो आक्षेप त होइन, तर सिद्धान्त त मलाई के लाग्छ भने त्यो गरेर अगाडि जान खोज्नु राजनीतिक आचरण र लोकतान्त्रिक परिपाटीभित्र पर्दैन। मुलुकको स्थिरता, राष्ट्रिय अखण्डता, राजनीतिक स्थिरता प्राप्त गर्नको निम्ति दलहरू युनिफाइड हुनुपर्छ। राजनीतिक राष्ट्रिय अखण्डता प्राप्त गर्ने केही माध्यमहरू छन्, ती माध्यमहरूमध्ये दलहरू हुन्। राष्ट्रिय स्तरका जुन दलहरू आज छन्, देशका हरेक गाउँमा, हरेक वार्डमा, हरेक घरमा तिनीहरूले नेपाललाई युनिफाइड राख्ने एउटा भावना जोडेका छन्। अर्थतन्त्रको कुरा भयो, संस्कृतिको कुरा भयो, भाषाको कुरा भयो, राजनीतिक दलहरूको कुरा भयो, विचारको कुरा, सिद्धान्तको कुरा, त्यसले सिङ्गो राष्ट्रलाई एक ठाउँमा जोडिरहेको हुन्छ। अनि राजनीतिक दलहरू फुटेर बिग्रेर तहस नहस भएर या गराएर छिर्के हानेर लडाएर हामीले कहिले पनि राष्ट्रिय अखण्डताको पक्षमा काम गरेको ठहरिँदैन, लोकतन्त्र सुदृढीकरणको पक्षमा काम गरेको ठहरिँदैन। हामीले आफू अग्लो हुने होइन, अरूलाई थिच्ने जुन तरिका अपनाउन खोजिरहेका छौँ, त्यो तरिकाले कहिले पनि आफू अग्लो हुँदैन, पुड्कै रहिरहेछ, अरूलाई थिचेला, तर आफ्नो स्तर त्यही ठाउँमा भइरहेको हुन्छ। यस अर्थमा हामीले एउटा राजनीतिक संस्कार, एउटा पद्धति विकास गरेर जानुस्। र अहिले पनि हामी जुन ठाउँमा छौँ, यो ठाउँमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो दृष्टिकोण के छ भने लोकतन्त्रको लागि लडेर आएका, यसलाई संविधान निर्माणको लागि लडेर आएका, यसलाई बचाएर राख्न चाहने हामी सबै कुनै न कुनै बिन्दुमा एकजुट भएर जानु जरुरी छ। त्यो बाटो पनि हाम्रो अगाडि आउन सक्छ। अहिले सरल अवस्थामा एउटा स्थिति होला, भोलि लोकतन्त्रको लागि खतरा आयो भने, राष्ट्रिय अखण्डताको लागि खतरा आयो भने, या संविधानमाथि खतरा आयो भने हामी एकै ठाउँमा उभिनुको कुनै विकल्पै छैन। यो फराकिलो दृष्टिकोण राखेर जानुपर्छ भन्ने म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। यो नयाँ सरकार सुरुदेखि नै राजनीतिक अस्थिरता र गन्जागोलको बीचमा अत्यन्तै अप्ठ्यारो अवस्थामा बन्यो, धेरै अप्ठ्यारो स्थितिमा बन्यो। तर पनि हामीले त्यो अप्ठ्यारो स्थितिमा यहाँहरू सबैलाई थाहै छ, हरेक हिसाबले कतिपय कामहरू कठिन हुन्छ, सबै चिज अस्थिर हुन्छ। त्यो अस्थिरताका बावजुद विगतको सरकारले गरेका राम्रा कामहरूलाई अगाडि बढाउने लगायतका कतिपय नयाँ कामहरू हामीले गरेका छौँ। हामीले देशका तत्कालीन मूलभूत समस्याहरू सम्बोधन गर्ने हिसाबले र दीर्घकालीन सोच बनाएर बलियो प्रदेश र बलियो सरकार बनाउने हिसाबले कतिपय कामहरू गरेका छौँ। म यहाँहरूको अगाडि केही कुराहरू उल्लेख गर्न चाहन्छु। अब यो हामीले सरकार गठन भएपछि नै मैले कोभिड रोकथाम नियन्त्रणको सन्दर्भमा सरकारले उच्च प्राथमिकता दिन्छ भनेर भनेको थियो। यस सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ र केही सतर्कताका साथ सबै तयारी गरेका छौँ। र हामीले पहिलो क्याबिनेटमै कोभिड रोकथाम नियन्त्रणको लागि यसो निःशुल्क परीक्षणका र उपचारका कुराहरूलाई जारी राख्दै यसका दायरालाई विस्तार गर्ने
हामी निर्णय गऱ्यौँ र कोभिडको तेस्रो लहर आउँछ भन्ने यो ज्ञाताहरूको देश विदेशका सबै डाक्टरहरूको त्यो पूर्व अनुमानको आधारमा हामीले यहाँ त्यस्तो आएको खण्डमा त्यो भएको खण्डमा कोभिड उपचारको लागि औषधिको अभाव नहोस्, बेडको अभाव नहोस्, अक्सिजनको अभाव नहोस्, भेन्टिलेटरको अभाव नहोस्, आइसियुको अभाव नहोस् भन्ने कुरालाई ध्यानमा राखेर सबै चिजहरूलाई अपडेट गरेका छौँ। अहिले कुनै पनि ठुलो चाहिँ त्यस्तो महामारी फेरि आइहाले, लहर आइहाले पनि कुनै अत्यन्तै ठुलो अनियन्त्रित खालको चिज भएन भने बाँकी चिजमा हामी त्यसको फेस गर्न सक्ने, त्यसलाई सामना गर्न सक्ने अवस्थामा हामी अहिले छौँ। हरेक अस्पतालमा बिग्रेका भेन्टिलेटर आइसियु सबै बनाइएको छ, बेडहरू अपडेट गरिएको छ र बिग्रेका अक्सिजन प्लान्टहरू सुचारू गरिएको छ। अहिले यद्यपि यो हामीले गरेको भन्दा पनि राष्ट्रिय स्तरमा भएका खोप अभियानहरू र कोभिडको लहर आउने जाने एउटा यो प्रक्रियाको कारणले यो केही घटेको जस्तो देखिएको छ। तर पनि यो चाडपर्व पछाडि क्रमशः यो बढ्दैछ। त्यसलाई ख्याल गरेर हामीले 10 करोड रुपियाँ यो फन्डमा राखेर त्यसमा कामहरूलाई अगाडि बढाइरहेका छौँ। अब यो अर्को हाम्रो प्रदेशको महत्त्वपूर्ण र सुशासनको एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको यातायात कार्यालय हिँडरी ओहोरदोहोर गर्दाखेरि सयौँ मान्छे लाम लागेर बिहानदेखि रातिसम्म गाडी रिन्यू गर्नको लागि, लाइसेन्स रिन्यू गर्नको लागि लाइन लाग्नु पर्थ्यो। हामीले पहिलो क्याबिनेटमा त्यसलाई अनलाइनमा लाने निर्णय गरेका छौँ। त्यसको वेबसाइटहरू त्यो सबै आवश्यक प्राविधिक कुराहरूको तयारी भइरहेको छ। यद्यपि हामीले 1 महिनाभित्र सुचारू गर्ने भनेका थियौँ, तथापि टेक्निकल नो हाउको असाध्यै ठुलो अभाव रहेछ। कसरी त्यसलाई सञ्चालन गर्ने, कसरी त्यो सबै बनाउने भन्ने चिजमा अलमल साथीहरूले गर्दै गएर अहिले त्यो धेरै अगाडि बढेको छ र केही दिनभित्र हामी अनेकौँ अवरोधका बावजुद त्यसलाई सबै अनलाइनमा लाने तयारीमा हामी पुगेका छौँ। त्यसले गर्दा सर्वसाधारण जनतालाई धेरै ठुलो राहत हुन्छ भन्ने मलाई लाग्छ। किन 500 को 600 को लाइन त्यहाँ सधैँ लाग्थ्यो। हामी घरमा बसी अब त्यो सबै रिन्यू गर्न सक्ने अवस्थामा छौँ। अतिरिक्त आर्थिक भार पनि पर्दैन, त्यहाँभित्रको झन्झटबाट नै मुक्त होइन्छ। त्यस कारणले हामीले पहिले गरेको यो निर्णयको आधारमा यो कुरा अगाडि बढाएका छौँ। धनकुटामा यातायात कार्यालय थियो, तर त्यसमा पूर्ण सेवाहरू थिएन, त्यसलाई पूर्ण सेवा दिने निर्णयहरू गरेका छौँ। अर्को 2 नम्बर यो छ, मेन चिजहरूमा जाँदाखेरि तेस्रो हामीले हरेक जिल्लामा विषयगत कार्यालयहरू स्थापना गर्ने पनि निर्णय गरेका छौँ। अब त्यसमा इम्प्लिमेन्ट गर्न अलिकति त्यही टेक्निकल कारण सङ्गठनात्मक प्रोसेस अगाडि बढाउनको लागि कतिपय ढिलाढालाहरू भए, अलिकति अलमल पनि भयो। हामीले त्यस सन्दर्भमा एक्सपर्टहरूको टिम मगाएर केही दिन लगाएर त्यसको सङ्गठनात्मक ढाँचा अरू विदेशमा या देशका पनि अरू विभिन्न ठाउँमा कसरी निर्माण गरेको छ भन्ने बारेमा अध्ययन गरेर उहाँले एउटा हामीलाई रिपोर्ट दिनुभएको छ। त्यो रिपोर्टको आधारमा हामीले त्यसलाई केही परिमार्जन गरेर पारित गरेका छौँ। र बाहिर आउँदाखेरि जुन खालको हल्ला आदि इत्यादि वक्तव्यबाजी सबै चिज छ भ्रमपूर्ण ढङ्गका छन्, त्यस्तो स्थिति होइन। जे बाहिर प्रचारित छ त्यो आएको सुरुको एक्सपर्टको रिपोर्ट हो। त्यसलाई परिमार्जित गरेर हामीले हरेक ठाउँमा हरेक कार्यालयहरू खोल्ने, त्यसका छुट्टै हुने, छुट्टै हाकिम, छुट्टै संरचना हुने भन्ने नै क्याबिनेटको निर्णय छ। र कुनै एक ठाउँमा एकीकृत गर्ने भन्ने अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ। त्यसले अहिले उत्पन्न भएको कतिपय समस्या जन्मिन्छ भन्ने बुझेर नै हामीले अहिलेलाई त्यो एकीकृत भन्ने नगरिकन हरेक शाखा हरेक ठाउँमा खोल्ने। अब आर्थिक खर्चलाई कटौती गर्नको लागि बरु एउटै अफिसमा 2टा खालका कार्यालयहरू हुन सक्छन्, तर मर्ज नगर्ने, अहिले आफ्नै ढङ्गले सबै चलाउने गर्ने भन्ने नै निर्णय छ। र त्यसमा लगभग झन्डै 1-1.5 महिना
एक्सपर्टहरूको अध्ययन लगायतका सङ्गठन संरचना बनाएर लगायतका चिजहरू बनाउन समय लाग्यो। अहिले ती सबै चिजलाई लिएर क्याबिनेटले केही परिमार्जन गरेर निर्णय गरेको छ र अब कुन ठाउँमा कति कर्मचारी आदि इत्यादि भन्ने कसलाई कसलाई खटाउने भन्ने केही गृह कार्यहरू त्यहाँ भइरहेछन्। त्यो हुने बित्तिकै कार्यालयहरू सुचारू हुनेछ। र विगतमा अब हामीसित विगतमा साधन स्रोत पनि थिएन। सुरुवातको अवस्था त्यो त्यतिखेर कति दुईवटा कार्यालय, एउटा कार्यालय दुईवटा जिल्लाको लागि भनेर आदि इत्यादि हामीले गरेका थियौँ। त्यसलाई सहज होस् भनेर यो कुरालाई हामी अगाडि बढाएका छौँ। यद्यपि नीति कार्यक्रम बजेटमा एकीकृत कार्यालय खोल्ने भन्ने रहेछ र त्यसमा फेरि सर्वसम्मत पास भएको, त्यो विषयमा कहीँ फरक मत थिएन। तथापि अब सबै चिजलाई ख्याल गरिकन हामीले जे अहिले गर्न सकिन्छ त्यो चिजलाई अगाडि बढाएका छौँ। अर्को हाम्रो राजधानी हामीले निर्णय गऱ्यौँ। तपाईँ हामी सबैलाई जानकारी नै छ, नामाकरण हामीले गर्न सकेका छैनौँ। यद्यपि अहिले अलिक बिथुलिएको राजनीतिक अवस्था भएको हुनाले नामाकरण गर्न अलिक कठिन हुन्छ भनेर त्यसमा हामीले खासै एटेम्प्ट गरेनौँ। तर राजधानी हामी निर्णय जुन गरेका छौँ त्यसको संरचना सुरु गर्ने भन्ने पनि कामहरू हामीले सुरु गरेका छौँ। त्यसका भवनहरू बनाउने र त्यसको लागि जग्गा खोज्ने कामहरू हामीले सुरु गरेका छौँ। त्यसको लागि एउटा कर्मचारी रहेको एउटा समिति बनाइएको छ। त्यसले विभिन्न ठाउँमा जमिनहरूको खोजबिन गर्दैछ र छिटोभन्दा छिटो त्यसलाई पत्ता लगाएर निश्चित गरेर राजधानीका भवनहरू बनाउन सुरु गर्ने जे हाम्रो संसदको फैसला छ हिजो, त्यो फैसलालाई टेकेर त्यो चिज अगाडि बढाउने भन्ने चाहिँ कामहरू अगाडि बढिरहेका छन्। जग्गा जमिनहरू खोजबिन भइरहेको छ। अर्को हामीसित सबभन्दा ठुलो समस्या राजस्वको। यो विकासको लागि दुई तीनटा कुरा मूलतः आवश्यक पर्थ्यो। किन हाम्रो यो प्रदेश सरकार भने नयाँ संरचना हो। यो प्रदेश सरकार सञ्चालन हुन यसका कानुनहरू अति आवश्यक थिए। त्यो कति थुप्रै कानुनहरू हामीले बनाएका छौँ। अरू कानुन बनाउने सन्दर्भमा पनि हामीले कानुन बनाउनको लागि एउटा स्थायी हामीले टिम पनि बनाएका छौँ। यहाँ एटर्नी जनरल अब जो आए पनि एउटा स्थायी हुन्छ, उसको नेतृत्वमा कानुन मन्त्रालय र मुख्यमन्त्री कार्यालयका कानुनसँग सम्बन्धित व्यक्तिलाई राखेर कहीँ कानुन परिमार्जन गर्नुपर्ने, नियम नियमावलीहरूलाई काहीँ सुझाव दिनुपर्ने, बनाउनु पर्ने, ड्राफ्ट गर्नुपर्ने, नयाँ कानुन बनाउनु पर्ने, यो सबै चिजको आवश्यकता पूर्ति गर्ने हिसाबले त्यो गर्नुपर्छ भनेर त्यो पनि हामीले गरेका छौँ। र त्यसले अब अलिकति यो बिचमा चाडपर्व आदि इत्यादि भएर कतिपय कानुनहरू जरुरी थियो, त्यो कामहरू अगाडि बढ्न त सकेको छैन। त्यो संरचना बनेर तयारीहरू साथीहरू गर्दै हुनुहुन्छ। दोस्रो हाम्रो भिजन हाम्रो नीति कार्यक्रम बजेट कतिपय चिजहरू आउँछ। अहिले दीर्घकालीन भिजनको रूपमा हामी मास्टर प्लान पनि बनाउन सक्छौँ। हामीसित त्यो मास्टर प्लान थियो, तर इम्प्लिमेन्ट गर्ने कतिपय चिजहरू विगतमा केही इम्प्लिमेन्ट हुँदै आए, नयाँ हामीले समय पाएका छैनौँ। अर्को हामीसित राजस्व चाहियो, पैसा, बजेटको अभावमा कुनै काम हुन सक्दैन। अहिले हामीसित लगभग 32 अरब चान्चुनको बजेट छ। त्यसैबाट साधारण खर्च चलाउनु पर्ने, त्यसैबाट पुँजीगत खर्च चलाउनु पर्ने। हामीले विगतमा सुरु गरेका आयोजनाहरू पुरा गर्नको लागि पनि हामीलाई निकै कठिन छ। त्यस्तो अवस्था छ। त्यस्तो स्थिति भएको हुनाले अब बजेट वृद्धि नगरिकन हामीले धेरै काम गर्न सक्दैनौँ। त्यसकारणले बजेट वृद्धि गर्नको लागि एउटा उच्च स्तरीय राजस्व कार्यदल, त्यसको अध्ययन गर्नको लागि गठन गरिएको छ। पूर्व सचिव र एक्सपर्ट पूर्णचन्द्र भट्टराई भन्ने एउटा साथी हुनुहुन्थ्यो, उहाँ माथि केन्द्रीय सचिव हो। उहाँलाई रिक्वेस्ट गरेर ल तपाईँले 4-5 महिना 6 महिना लगाएर यहाँ के क्षेत्रबाट कति राजस्व उठाउन सकिन्छ, कमसेकम 1 वर्षमा अहिलेको अतिरिक्त 25 अरब जति राजस्व उठाउने चाहिँ के भने प्लानिङ गर्नु पर्यो भनेर हामीले छलफल गऱ्यौँ। केही त्यसका स्रोतहरू र आवश्यक ठाउँहरूको बारेमा पनि मैले आफूले देखेको कुरा त्यहाँ छलफल गरेको छु, भनेको छु। र मन्त्रालयका सचिवहरू र एक्सपर्ट राखेर राजस्व कार्यदल बनाइएको छ र 4-5 महिना जति लगाएर उहाँले यहाँका अनेकौँ स्रोतहरूमा जहाँ जनतालाई अतिरिक्त भार नपरिकन थप राजस्व उठाउन सक्ने
खालको एउटा रिपोर्ट तयार गर्ने र टार्गेट कमसेकम 1 वर्षमा 25 अरब राजस्व थप्ने त्यो हिसाबले जानुपर्छ भनेर भनिएको छ। हामीले हाम्रा बजेटहरू कतिपय खुम्चिएका छन् विभिन्न कारणले र सांसदहरूले अहिले हाम्रो यो पूर्वाधार विकास र निर्वाचन क्षेत्र विकास कोषमा विगतको भन्दा केही बजेट घटेर आएको छ। त्यो सांसदहरूको आवश्यकता या प्रदेश सभाका सदस्यहरूको आवश्यकता त्यसले धान्दैन, जनताको धेरै ठुलो अपेक्षा छ र मैले यो बिचमा केही यो अलिकति यो अगाडि बढ्यो भने कमसेकम त्यो 50 लाखलाई 1 करोडसम्म पुर्याउन सकिन्छ हरेक सांसदलाई भन्ने पनि कतिपय साथीहरूसँग मैले छलफल गरेको छु र अर्को साल त्यसलाई वात्तै बढाउन सकिन्छ। किनभने हामीले कमसेकम 25 अरब 15 अरब बढ्यो भने निकै ठुलो बजेट हो, जो हामी पूर्ण रूपले पुँजीगत खर्चमा लगाउन सक्छौँ, विकासको काममा लगाउन सक्छौँ। किनभने प्रशासनिक खर्च त खालि यताबाट मेन्टेन भइरहेकै छ, जति वृद्धि हुन्छ पूर्ण रूपले त्यसमा लगाउन सक्छौँ र धेरै ठुला विकासका कैयौँ आयोजनाहरू हामी सञ्चालन गर्न सक्छौँ। त्यसकारणले यो नगरै नहुने टास्क हो। हाम्रा क्षेत्रहरू छन्, पर्यटनका त्यत्तिकै धेरै क्षेत्रहरू छन् र 8000 भन्दा अग्ला मात्रै हामीसित 5 वटा चाहिँ के भने हिम श्रृङ्खलाहरू छन्। हामीसित अनेकौँ जडीबुटीहरू, अनेकौँ बहुमूल्य सामग्रीहरू छन् जसमा हामीले अहिलेसम्म कर ट्याक्स लगाएका छैन, त्यो संरचना पनि छैन। त्यो सबै चिज हिसाब गरेर मैले 25 अरब पुग्छ भन्ने उहाँहरूलाई भनेको छु, यसरी हुन्छ भनेर। र यस हिसाबले यो कार्यदल गठन गरिएको छ, त्यसले आफ्नो काम सुरु गरेको छ। 2टा बैठक गरे र उहाँहरूले चाहिँ के त्यसको TOR बनाउँदै हुनुहुन्छ, त्यस पछाडि यो काम अगाडि बढ्छ। अर्को हाम्रो प्रदेश नम्बर 1 हामीले उत्पादनमा वृद्धि गर्नुपर्ने हाम्रो आवश्यकता हो। हाम्रो समृद्धिको निम्ति भौतिक संरचनाहरूको निर्माण त त्यो अत्यन्तै जनताको चाहना, बाटोघाटो, पुल पुलेसा, बिजुली अनि अरू चिजहरू आवश्यक, सिँचाइ, नदी नियन्त्रण, यी सबै चिज हाम्रा अत्यन्तै ठुला आवश्यकता छन्। त्यो एकत्र आवश्यकता छ र त्यसले चर्को चाहिँ के भने ती सबै कामहरूको माग गरिरहेछ। अर्कोतिर उत्पादन वृद्धि, सधैँभरि हामी परनिर्भर हुने, कृषि प्रधान देश, खाद्यान्न किनेर ल्याउनु पर्ने, हामीसित ठोस प्लानिङ नहुँदा सबै कङ्क्रिट खेती योग्य जमिनहरू, फल्ने उत्पादक कतो बढी भएका जमिनहरू चाहिँ कङ्क्रिटका महलहरूले भरिँदै गएका छन्। त्यसले सहरीकरण र कृषिको लागि यता केही प्लानिङ गर्नु जरुरी छ। कहाँ सहरीकरण गर्ने, कहाँ नगर्ने। मैले कयौँ विकसित देशहरूमा हेर्दा एउटै घरमा 30 फ्ल्याट, 30 परिवार बस्ने त्यस्तो बनाएको देखेँ, किनभने जमिनको रक्षाको लागि। त्यही हामी गर्ने, हामी 30 वटा घर अलग अलग बनाउँछौँ र 50 वर्ष पछाडिको, 100 वर्ष पछाडिको भिजन राखेर यसमा अहिलेदेखि हामीले प्लानिङ गर्नु जरुरी छ। किनभने हामीले सबै संरचना बनाउँछौँ, कङ्क्रिटका महलहरू हामी खडा गर्छौँ, तर हामीसित खाने चिज हुँदैन, उत्पादन गर्ने जमिन हामी सिद्ध्याउँछौँ। त्यस सरकारले यो भिजन दिने हो, सरकारले यी सब चिज लागू गर्ने हो। त्यस आधार यो कुराको पनि केही हामीले अध्ययनहरू सुरु गरेका छौँ। दोस्रो, शिक्षा स्वास्थ्य आधारभूत प्राथमिकता विषयहरू हुन्। रोजगारी र विदेशी मुद्रा आर्जनको लागि, आर्थिक गतिविधि वृद्धिको लागि पर्यटन अत्यन्तै महत्त्वपूर्ण। अहिले त्यति भएको छैन, तर भविष्यमा त्यो प्राइमेरी चिज हुन्छ। हाम्रो देशको धेरै ठुलो महत्त्वको चिज हुन्छ र त्यसको विकास जरुरी छ। अब पर्यटन क्षेत्रमा गर्ने कयौँ प्राइभेट संस्थाहरू छन्, सरकार छ। अब सरकारले मात्रै त्यो सबै भ्याउँदैन, हामी अल्मलिन्छौँ। हाम्रो आफ्नै प्राथमिकता, आफ्नै कामहरू, यी सबै चिज हुन्छ। त्यसैले त्यसको लागि ठोस ढङ्गले प्लानिङ गर्ने, ठोस ढङ्गले विकासका योजना अगाडि सार्ने पर्यटन बोर्ड जरुरी थियो। त्यो हामीले गठन गरेका छौँ। एकाध पदहरू त्यहाँ बाँकी छ गर्नलाई र यसले अब कतिपय साथीभाइहरूलाई आफ्नो कार्यकर्ता भर्ती गर्न राख्यो भन्ने पर्ला। म आग्रह गर्न चाहन्छु त्यति साँघुरो सोच हामी नराखौँ।
जो त्यहाँ भए पनि त्यो क्षेत्रको विकास हुनु पर्यो, त्यसको प्लानिङ आउनु पर्यो, योजना आउनु पर्यो, दृष्टिकोण आउनु पर्यो। हामी सबै नेपाली हौँ, चाहे त्यो जुनसुकै दलका प्रतिनिधि हुन्। यदि एक्सपर्ट राखिएन र त्यहाँ तलब खुवाउनु मात्रै राखियो भने त्यो गलत हो। तर सम्बन्धित क्षेत्रका विज्ञ, सम्बन्धित क्षेत्रका जानकार, सम्बन्धित कुराको विकासको निम्ति हामीले कुनै काम गर्छौँ भने हामीले त्यो कार्यकर्ता भर्ती केन्द्र गरियो भने त हाम्रो आफ्नै सोचको साँगुरोपन हो। त्यो होइन, त्यो गलत हो। यो क्षेत्रको विकासको लागि ठोस प्लानिङ गर्न अझ मैले उहाँहरूलाई राखेर एकचोटि सम्पूर्ण भिजनको बारेमा केही बताएको थिएँ। तर यसलाई अगाडि बढाउन कति सकिन्छ सकिँदैन त्यो भविष्यले देखाउला, होइन? तर यो हामीले गर्नुपर्छ। त्यो नगरी नहुनेछ। आवश्यकता हो, जनताको अपेक्षा हो। हामी यहाँ कुर्सी ओगट्न मात्रै आएका होइनौँ, झन्डाबाल गाडीमा चढ्न मात्रै आएका हौँ, केही गर्न आएका हौँ। त्यो केही गर्ने कोसिस गर्नु पर्यो। यसको लागि यो गर्न रहिएको। अर्को, हामीले अब यत्रा युवाहरू, खेल असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। युवाहरू त्यसमा संलग्न हुन्छ। यदि त्यो नगर्ने युवा विकृतिले लाग्छ। त्यति मात्र होइन, हिजो त खेल भन्ने एउटा शारीरिक र मानसिक स्वास्थ्यको लागि भन्ने थियो, आज त्यो छँदैछ। तर खेल क्षेत्र एउटा इकोनोमिक पावर जस्तो डेभलप भएर आएको छ अहिलेको दुनियाँमा। त्यसले धेरै ठुलो आर्थिक गतिविधि गरिरहेको छ। त्यसले मुलुकमा चाहिँ त्यसले निकै ठुलो आर्थिक परिवर्तन ल्याउने अवस्था छ। त्यस कारणले हिजोको प्लस आज चाहिँ इकोनोमिक एक्टिभिटिज डेभलपमेन्टको लागि यो जरुरी छ। त्यसैले हामीले खेलकुद बोर्ड गठन गऱ्यौँ। 14 जिल्लामा हामीले बनाएका छौँ। यो पनि कार्यकर्ता भर्तीको लागि होइन। यहाँहरू सबै साथीभाइहरूलाई साँगुरो दृष्टिकोण सोच्नु भएको छैन। तर मेरो आग्रह छ, नसोचिदिनु होला। खेलका विज्ञहरू, खेल परिचालन गर्ने मान्छेहरू खोजी हामीले राखेका छौँ। त्यसै उहाँहरूले चाहिँ त्यो क्षेत्रलाई अगाडि बढाउनुहुन्छ। दुनियाँमा यसलाई प्रतिस्पर्धी बनाउन भूमिका खेल्नुहुन्छ। यस दृष्टिकोणले, यस हिसाबले सबै हामीले यो राखेका छौँ। यो चाहिँ के भने एक कुरा भयो। अब हाम्रो उद्योगको विकास गर्नुपर्ने आवश्यकता छ। रोजगारीको लागि पर्यटन, उद्योग, कृषि यी क्षेत्रहरू। अब उद्योग हामीसित अत्यन्तै सुस्त ढङ्गले बढिरहेको छ। एकै दिन त्यसलाई हामी विकास गर्ने कुनै नयाँ नीति बनाइहाल्न पनि सक्दैनौँ। त्यसका समस्याहरू अध्ययन गर्नुपर्यो, सम्भाव्यता अध्ययन गर्नुपर्यो। र त्यो समस्या र सम्भाव्यता अध्ययन गरेर जहाँ सम्भाव्यता छ त्यो क्षेत्रमा हामीले हात हालेर जानुपर्छ। यसमा हाम्रो दृष्टिकोण, खास मेरो दृष्टिकोण के हो भन्नुहुन्छ भने, यो कच्चा पदार्थ आयात गरेर बनाउने चाहिँ किन उद्योगहरूको अर्थै छैन त म भन्दिनँ। त्यसले पनि रोजगारी सृजना गर्छ, केही उत्पादन बढाउँछ, केही निर्यात गर्छ, केही इकोनोमिक एक्टिभिटी बढाउँछ। तर हामी आफ्नो खुट्टामा उभिने र आफ्ना साधनहरूको प्रयोग गर्ने हो भने हाम्रो उत्पादनमा आधारित उद्योगहरू, हाम्रा जे उत्पादनहरू छन् त्यसमा आधारित उद्योगहरू बनाउन सक्यो भने, जस्तो अहिले धान समर्थन मूल्य न्यूनत्व क्या छ, त्यसमा बिक्री भइरहेको छैन, होइन? या अरू उदाहरणको लागि मैले त्यो भने अरू धेरै चिजहरू, हाम्रो अलैँची कहिले स्वात्त घटेर चाहिँ भाउ तल पुग्छ, कहिले अब विदेशले किन्दिएन भने घटेर जिरोमा आउने, उसले किन्यो भने बढेर आकाश छुने। अर्काको खुट्टामा उभिएको हाम्रो यो अर्थतन्त्र। हामीले त्यससँग सम्बन्धित उद्योगहरू स्थापना गर्ने हो भने हामीले त्यहाँ उत्पादन गर्छौँ, उद्योगमा प्रशोधन गर्छौँ र यहाँबाट किनेर विदेशीहरूले उद्योगमा प्रशोधन गरेर हामीलाई बेचेर जुन मुनाफा कमाउँछन् त्यो पनि हामीसित आउँछ, जुन रोजगारी सृजना हुन्छ त्यो पनि हामीसित हुन्छ, जुन किसानहरूले उचित मूल्य सधैँभरि पाउँछ। राष्ट्रका समस्याहरू समाधान गर्ने हामीले एउटा दृष्टिकोण लिएर अगाडि जानुपर्छ। अनि त्यसको लागि अब श्रमिकहरू र उद्योगीहरूको सामञ्जस्य पनि हुनुपर्छ। सधैँभरि उद्योगपति र श्रमिकको झगडा भइरह्यो, श्रमिकका समस्या कहिले हल भएन, उद्योगपतिका समस्या हल भएन भनेदेखि मान्छे त्यसमा आकर्षित पनि हुँदैन।
त्यो न्यायोचित ढङ्गले त्यो हल हुनुपर्छ। त्यो हल हुँदाखेरि श्रमिकहरूलाई चाहिँ शोषण पनि नहोस् र उद्योगीहरू मारमा पनि नपरोस्, उद्योग खोल्न हतोत्साही पनि नहोस्। त्यसले गर्दा ती कुराहरू कोअर्डिनेसन गर्नको लागि एउटा श्रम सल्लाहकार समिति भन्ने त्यसको पनि हामीले गठन गरेका छौँ। त्यसले यो क्षेत्रमा काम गर्छ। अब हामीले अघिल्लो सरकारले बनाएको कानुनअनुसार गरेको निर्णयअनुसार हाम्रो प्राविधिक विश्वविद्यालय छ, मनमोहन प्राविधिक विश्वविद्यालय, त्यसका कामहरूलाई हामीले एक्सिलेटर गरेका छौँ। हामीले त्यसको सिनियरको बैठक बसेर सबै नियमहरू ऐनहरू सबै पारित गरेका छौँ, नियमावलीहरू। र त्यसमा यो प्राविधिक क्षेत्रका थप यो शिक्षाहरू सञ्चालन गर्ने भन्ने पनि निर्णय छ। त्यसको लागि हाम्रो चाहिँ के भने अभाव र गरिब विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था भन्ने पनि हाम्रो प्रावधान छ। त्योसँग सम्बन्धित हामी निर्णय पनि गरेका छौँ। अब कृषि विकास क्षेत्रमा पनि केही सुरुवात गर्न हामीले खोजेका छौँ। किन कृषि विकास क्षेत्रको अहिले नै सुरुवात गरेर आजै प्रतिफल आइरहने क्षेत्र होइन। यसमा कसरी यसलाई व्यवस्थित ढङ्गले लिएर जाने भन्ने एउटा विस्तृत भिजन चाहिन्छ। जे यो वर्षको के अरे हाम्रो बजेट नीति कार्यक्रम छ त्यसलाई इम्प्लिमेन्ट गर्न केही कार्ययोजना बनाइएको छ। बाँकी दीर्घकालीन ढङ्गले कृषि क्षेत्रमा के गरेर अगाडि जाने भन्ने पनि अध्ययन भइरहेको छ। त्यसमा पनि केही नयाँ चिजहरू हामी केही दिनमै घोषणा गर्नेवाला थियौँ। त्यो चिज हो। अब यही बिचमा बाढी पहिरो आयो, प्राकृतिक प्रकोप अत्यन्तै भयावह जस्तो थियो यसपटक। त्यसले 72 जना जति हाम्रो 1 नम्बर प्रदेशमा नागरिकको ज्यान गयो, घरहरू भत्के, धेरै धानको क्षति भयो, बालीको। त्यसमा सम्पूर्ण हिसाब गर्दाखेरि लगभग 7% जति धान बाली क्षति भयो भन्ने हिसाब निकालिएको छ। हामीले अरू प्रदेशसित र केन्द्रसित पनि कोअर्डिनेसन गरेका छौँ। सबै मिलेर त्यो किसानको भएको जुन क्षति छ, किसानको स्तर अनुसार विभिन्न प्रतिशतमा क्षतिपूर्ति गर्ने भन्ने चाहिँ त्यसमा निर्णय गरिएको छ। र बाढी पहिरोसँग सम्बन्धित भएर हामीले त्यही दिन ठुलो पानी परेकै दिन जब यसले केही न केही विपद निम्त्याउँछ भन्ने बुझिसकेपछि विपद व्यवस्थापनको हामीले बैठक गऱ्यौँ। र त्यो बैठकमा सम्भावित दुर्घटनालाई ख्याल गरेर केही निर्णयहरू हामीले गऱ्यौँ। त्यो सुरक्षा निकायका चारै अङ्गहरू, सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धान, चारै अङ्गहरूलाई पूर्ण रूपले रेस्क्युको लागि परिचालन गर्ने, अवरुद्ध बाटाहरू खोल्नको लागि परिचालन गर्ने, सम्पूर्ण साधनहरू परिचालन गर्ने अनि नोक्सान भएको ठाउँमा सहयोग पुर्याउने। हामीले पहिरोले या अरू कुनै कारणले बाढीले कसैको घर पूर्ण रूपले नोक्सान भएको छ भनेदेखि त्यसलाई हामीले 3 लाख रुपियाँ सहयोग गर्ने हामी निर्णय गर्यौँ। र आंशिक रूपले र सामान्य क्षति भएकोमा 35,000 र 15,000। किनभने सामान्य क्षति भनेको त यसो त्यो कच्ची घरको चाहिँ के भने त्यो लिपेको झरेको पनि हुनसक्छ, एउटा सानो टाटी भत्केको पनि हुनसक्छ, केही आँगनमा क्षति भएको हुनसक्छ। त्यो ठुलो मात्रा हुन्छ। प्रदेश सरकारको आफ्नो साधन स्रोतले पनि धान्नु पर्यो। त्यो गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयले रेकर्ड पठाएको आधारमा प्रदेश सरकारले त्यो रकम उपलब्ध गराउने भन्ने निर्णय हामीले गरेका छौँ। अब आवश्यक पशुपक्षी लगायतका चिज नोक्सानी भएकोमा त्यो सङ्कलन गरेर अघि मैले भने त्यसको निश्चित 65% देखि अधिकतम 65% सम्म प्रदेश सरकारले केन्द्र सरकारसित मिलेर साझा ढङ्गले त्यो समस्या हल गर्ने, राहत दिने भन्ने निर्णयहरू गरिएको छ। अब अर्को महत्त्वपूर्ण क्षेत्र हाम्रो स्वास्थ्य क्षेत्र हो। र स्वास्थ्य क्षेत्रका पनि किसिमको समस्या बिकराल छ। यद्यपि कोभिडसित जोडेर हामीले गरेका निर्णयहरू मैले अगाडि नै भने, तर समग्र स्वास्थ्यमा हामीसित भवनका अभावहरू, शय्याका अभावहरू,
स्वास्थ्य क्षेत्रका आधुनिकीकरणका समस्याहरू, उपकरणका समस्याहरू, मानव शक्तिका समस्याहरू हैन। यो चाहिँ के भने आवश्यक ट्रेन म्यान पावर, डाक्टर लगायतका ती समस्याहरू छन्। ती समस्याहरूलाई अध्ययन गरेर एउटा समग्र प्याकेज बनाउने पनि हामीले सरसल्लाह गरिरहेका छौँ हैन। त्यसलाई चाहिँ के भने अब एउटा हस्पिटलमा एउटा समस्या त्यो हल गर्यो, फेरि अर्कोमा त्यही आउँछ, फेरि अर्कोमा त्यही आउँछ होइन कि समग्रतामा एउटा नीति बनाएर त्यसलाई हल गर्ने र आवश्यक पर्यो भने प्रदेश सरकारले जनशक्ति लिएर पनि पूर्ति गर्ने। त्यस हिसाबले चाहिँ तयारी हामीले गरिरहेका छौँ। अब यही सन्दर्भमा धनकुटा जिल्लामा 100 बेडको, अब त्यहाँ 15 बेडको हस्पिटल अहिलेसम्म चल्दै आएको थियो। तपाईँ हामी सबैलाई थाहा छ धनकुटा जिल्ला अघिल्लो पटक हाम्रो यो 5 विकास क्षेत्र हुँदाखेरि विकास क्षेत्रको राजधानी, राणाकालदेखि नै किसिमको राजधानी थियो। त्यो पुकज बस्ने ठाउँ हो, त्यो पूर्वीय जनरल कर्णेल बस्ने ठाउँ हो। अनि एक किसिमको राजधानी जस्तो, तर त्यतिखेर साधन स्रोत बाटाघाटाको अभावले गर्दाखेरि त्यो राजधानीको त्यति अरू त कनेक्सन थिएन। हाम्रो प्रदेशको बीच जस्तो पर्छ र हामीले राजधानीको संरचनाको ठाउँ तोक्दाखेरि पनि त्यसमा केही कुराहरू थिए। तर त्यस सन्दर्भमा हामीले त्यहाँ अलि राम्रै खालको शिक्षण अस्पताल बनाउनुपर्छ भन्ने सोच राखेको हो। तर तत्काललाई 100 बेडको हस्पिटलको हामीले त्यहाँ निर्णय गरेका छौँ र त्यो उद्घाटन भइसकेको छ। त्यो उद्घाटन भयो। अब त्यहाँ आवश्यक म्यान पावर पठाउनेदेखि लिएर संरचना निर्माण गर्दै जाने भन्ने पनि निर्णय भएको छ। त्यसरी हामीले निर्णय गरेका छौँ र अरू हाम्रो बजेटमा आएका कुराहरूको निर्णय आफ्नो ठाउँ छँदैछ। अब शिक्षा क्षेत्रका पनि विकराल समस्याहरू छन्। शिक्षा क्षेत्रमा हाम्रा धेरै पूर्वाधारहरू गाउँ गाउँ पुगेका छन्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो शिक्षा क्षेत्र समग्रतामा कस्तो खालको म्यान पावर उत्पादन गरिरहेछ यो हामीले अलिकति एनालाइसिस गर्नुपर्ने अवस्था छ। यहाँ हामीले आइए पढाउँछौँ, बिए पढाउँछौँ, गएर चाहिँ के भने ती मान्छे कहाँ जान्छन् त खपत हुन भने खाडी क्षेत्रमा जान्छन्। सबै बेरोजगार हामीले उत्पादन गरिरहेका छौँ। त्यसलाई अलिकति मोडिफाई गरेर जानुपर्छ। त्यसको लागि जुन शिक्षा क्षेत्रबाट हामीले म्यान पावर उत्पादन गर्छौँ त्यो इमिडिएट त्यो उसले काम पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, त्यसको सेवा गर्न पाउनु पर्यो, जसले विकासमा प्रतिबल दिने मौका पाउनु पर्यो। त्यसैले त्यसलाई मोडिफाई गरेर कतिपय प्राविधिक शिक्षातिर क्रमशः ढाल्दै जाने, क्रमशः यो नीति लागू गर्नुपर्छ भन्ने पनि हाम्रो अध्ययनको पाइपलाइनमा छ। यो अध्ययन सुरु भएको छ, छलफलहरू अलिअलि सुरु भइरहेछ, के अलिअलि भइ पनि रहेछन्। तर यसको स्पिड अप गर्ने, यसो गतिलाई बढाउने, तीव्र बनाउने भन्ने चाहिँ चिजलाई हामीले पाइपलाइनमा राखेर छलफल गरिरहेका छौँ। अब हामीले अर्को अपाङ्ग यो समन्वय समिति भन्ने पनि हाम्रो कानुनमा रहेछ व्यवस्था, त्यसको गठन पनि हामीले गरेका छौँ। त्यसले निकै ठुलो प्रतिशतमा रहेका अपाङ्गहरूको लागि समाजले गर्ने, उनीहरूले आफूले गर्ने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सार्वजनिक क्षेत्रहरूमा या सरकारले गर्ने कामहरू के हो आइडेन्टिफाई गरेर ल्याउनको लागि हामीले त्यो समिति बनाएका छौँ। अब हाम्रो मकालो वरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र लगायतका समेटेर हामीले मेरा पिक राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र घोषणा गर्ने प्रस्ताव हामीले अगाडि सारेका छौँ। त्यसले गर्दाखेरि यहाँको पर्यटन क्षेत्र लगायत त्यहाँको विविधता जोगाउनेदेखि लिएर धेरै चिजमा हामीलाई त्यसले फाइदा पुर्याउँछ। त्यस कारणले यो सबै चिजहरूलाई हामीले अगाडि बढाएका छौँ। अब अर्को हाम्रो अब उहिले त हाम्रो नेपालको धन हरियो वन भन्थे होइन, अहिले चाहिँ त अब वन मासिँदै गएको छ। यसको वैज्ञानिक ढङ्गले व्यवस्थापन कसरी गर्ने, यदि सङ्घीय सरकारले पनि केही अध्ययन गराएको छ, केही निष्कर्षहरू विवादास्पद पनि भएको छन्, त हाम्रो क्षेत्रमा हामी जिम्मेवार हौँ भनेपछि वनको उपभोग गर्न पनि सकोस् वास्तविक जनताले र त्यसको आकार पनि नघटोस्, जसले गर्दा जलवायु परिवर्तन लगायतको कुरामा
त्यसले चाहिँ अनुचित प्रभाव पनि नपार्ने अनि त्यसको त्यत्तिकै थन्काएर खालि रमिता हेर्ने फोटो खिच्ने मात्रै ठाउँ नभएर त्यसमा उपयोग जनताले गर्न पाउने पनि अवस्था हुने तर त्यो उपयोग गर्दाखेरि पुरै मासिएर जाने होइन त्यसमा रिप्लेसमेन्ट पनि हुने यो तीनटै उपायहरू खोजी गर्नको निम्ति हामी त्यस अध्ययनलाई पनि अगाडि बढाएका छौँ अब एकै दिनमा त सबै निस्किने त होइन यसमा अब प्रारम्भिक एउटा रिपोर्ट तयार भएपछि हामी एक्सपर्टहरूको छलफल गोष्ठी आदि इत्यादि गर्ने भन्ने पनि सोचाइ यसमा राखिएको छ अब हामी कहाँ एउटा सञ्चार प्रतिष्ठान भन्ने हाम्रो कानुनमा छ अलिकति पहिला पनि बनेको थियो त्यसलाई हामीले पूर्ण बनाएका छौँ त्यसपछि हामीले केही प्रोजेक्टहरू अध्ययन गरिरहेका छौँ हामीले ओखलढुङ्गामा 6 मेगावाटको एउटा हाइड्रो प्रोजेक्टको निर्माण गर्ने निर्णय गरेका छौँ त्यो सम्झौता हुन बाँकी छ भेडेटारमा स्काई वाक भन्ने एउटा पर्यटकीय स्थल त्यो मोटामोटी अन्दाजी 20 करोडको चाहिँ त्यो आयोजना हुन्छ भन्ने लागेको छ त्यसको लागि अध्ययन गर्ने चाहिँ कामलाई सुरुवात गर्न खोजिएको छ हामीले लगानी बोर्डलाई भने तुरुन्तै छिटो अध्ययन गर्नुहोस् र यसमा प्राइभेटहरूको सहभागिता र गभर्मेन्टको के सहभागिता मोडल हुन्छ त्यो तयार गर्नु भनेर भनिएको छ सगरमाथामा केबल कार यो भेडेटारमा केबल कार त्यस पछाडि हाम्रो पाथिभरा र हलैसीमा र अरू सम्भावित ठाउँहरूमा यदि हाम्रा पहिलादेखिका प्लानिङहरू सोचाइहरू भिजनहरू थिए तर त्यसलाई स्पिड अप गर्ने कुरालाई हामीले प्राथमिकता राखेर यो लगानी बोर्डमा सघन ढङ्गले त्यस सम्बन्धी छलफल डिस्कसनहरू अहिले चलिरहेका छन् त्यस पछाडि यो अनेकौँ यस्ता कुराहरू कमसेकम 20 वटा जति यस्ता ठुला आयोजनाहरू हामीले को अध्ययन गराउँदैछौँ जसले गर्दाखेरि क्लिङ्कर उत्पादन गर्नदेखि लिएर कोसीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नदेखि लिएर त्यहाँ ठुलो बोट के अरे चाहिँ इन्जिन चलाउनेदेखि लिएर त्यस पछाडि त्यहाँ उत्पादित बालुवा कोसीमा उत्पादित बालुवा भने संसारमै दोस्रो बढी बालुवा उत्पादन गर्ने नदी हो त्यो चाइनाको हाङ्गो पछाडि कोसी सबभन्दा बढी सिल्ट ल्याउने नदी हो अब त्यसले एउटा ठुलो प्रब्लम पनि हामीलाई सिर्जना गरिरहेको छ भने त्यसलाई सदुपयोग कसरी गर्न सकिन्छ भन्ने पनि अध्ययन गर्ने भनेर पनि हामीले सुरु गराएका छौँ त्यस पछाडि यो बाँस खेती यो खास गरी मैले चाइना भ्रमण जाँदाखेरि के देखेँ भने त्यो धेरै ठुल्ठुला बाँस खेती गर्ने र त्यसबाट त्यो धेरै चिज बनाएर संसारमा एक्सपोर्ट गर्ने गर्दो रहेछ र त्यसबाट किसानले पनि अत्यधिक अरू चिजमा धेरै फाइदा लिन सक्ने देशको उद्योग धन्दा पनि फस्टाउने विकास हुने त्यसको उद्योगको लागि धेरै ठुलो लागत पनि नलाग्ने है यस्ता चिजहरू हुँदो रहेछ र त्यसको लागि पनि हामीले यो किसानसित चाहिँ त्यो बाँस खेतीमा कसरी आकर्षित गर्ने भन्ने कुरालाई हामीले केही सबै अध्ययन गरिरहेका छौँ यो छ अर्को हाम्रो के छ भने एउटा बाल अस्पताल बनाउने भन्ने चाहिँ काठमाडौँको एउटा डक्टरहरूको टिमले मसित त्यहाँ पनि कुराकानी गर्नुभयो पूर्वमा बनाउने के गर्ने भनेर र यहाँ पनि कुराकानी भयो र त्यसमा झापाको अब दमक आसपास गर्ने भन्ने उहाँहरूको सोचाइ अनुसार त्यसलाई अगाडि बढाउन पनि हामीले केही सहजीकरण गरिरहेका छौँ अब धरानमा सर्दु धरानको लागि अत्यन्तै ठुलो अभिशाप जस्तो छ र त्यो प्रयोग गर्दा त्यो सम्भावना पनि हुन्छ त्यो सर्दु कोरिडोर भन्ने हामीले पहिला गरेका थियौँ अहिले हामीले त्यसको शिलान्यास गरेका छौँ काम सुरु भएको छ अनि बहुजातीय सङ्ग्रहालय खेलग्राम धरानका कुराहरू पनि हामीले सुरुवात गरेका छौँ र अर्को हामीले अहिले अध्ययन गरिरहेको र गर्न खोजेको कुरा के छैन भूमि सुधार कार्यालय अनलाइनमा लाने यो सङ्घीय सरकारसित मिलेर गर्नुपर्छ हामीले के प्रस्तावहरू तयार गरेका छौँ र सुरुमै यो यातायात कार्यालय अनलाइनमा लाँदाखेरि नै यो पनि हामी निर्णय गर्न खोजेका थियौँ तर अलिकति तयारी पछाडि गरौँ भनेर भूमि सुधार कार्यालय अनलाइनमा लाँदाखेरि चाहिँ त्यहाँ जनताका दुःखहरू त्यो के छ भने तपाईँको त्यो सुशासनको असाध्यै महत्त्वपूर्ण पार्ट त्यसले भूमिका खेल्छ अनि त्यसैले मैले सुरुदेखि नै यातायात र भूमि सुधार यो दुईवटा चिजलाई चाहिँ किन व्यवस्थित गर्ने भन्ने सोचाइ अन्तर्गत यातायातको हामी निर्णय गऱ्यौँ यसको अध्ययन भइरहेको अवस्था हो है त्यस पछाडि अब यो झापाको कमल गाउँमा केन्द्रीय सरकारले बनाएको एउटा 50 भवन रहेछ त्यसलाई हामीले त्यहाँ 50 शैय्याको चाहिँ
प्रादेशिक आयुर्वेद अस्पताल बनाउने भन्ने हामी निर्णय गरेका छौँ र त्यो भवन हस्तान्तरण गर्नको लागि केन्द्रसित हाम्रो कुराकानी र परिपत्र चलेको छ र केही समयमा त्यो यता हस्तान्तरण हुन्छ। त्यसलाई हामीले 50 शय्याको प्रादेशिक आयुर्वेदिक अस्पताल हामी बनाउँछौँ। त्यो पनि हामीले निर्णय गरेका छौँ। अब अर्को हामीले के छ भन्दाखेरि यो पेपरलेस अफिस डिजिटल चाहिँ के भने अफिसको रूपमा सञ्चालन गर्ने। हामीले एउटा कुनै निवेदन एउटा चाहिँ मन्त्रालयमा दर्ज गरेपछि त्यो सबैले त्यसबाट त्यहाँ हेरेर देख्न पाउने या त्यो सबै एउटा चाहिँ के भने सिस्टम विकसित गरौँ र हामीले अहिले 14 जिल्लामा जुन कार्यालय खोल्ने भनेका छौँ क्रमशः ती सबैमा डिजिटलमा लगाएपछि तेह्रथुमको कार्यालयमा चाहिँ कुनै किसानले कृषि विकाससँग सम्बन्धित या प्रदेश सरकारसँग सम्बन्धित कुनै निवेदन दर्ज गर्यो भने यहाँ सम्बन्धित मन्त्रालयमा आउने र यहीँ हामी निर्णय गर्न सकिने र त्यसको लागि त्यहाँ गइरहनु नपर्ने त्यो सिस्टमको लागि हामीले सुरुदेखि नै अलिक यसलाई कामलाई अगाडि बढाउँदै भर्खर हिजो मात्रै हाम्रो क्याबिनेटले त्यो अटोमेसनमा लाने कार्यालयलाई भन्ने निर्णय हामीले गऱ्यौँ। र एउटा म सुखद कुरा यहाँ आग्रह गर्न चाहन्छु कि अब क्रमशः यसलाई सुदृढ 14 जिल्लामा हामीले कार्यालय खोलिसकेपछि त्यसलाई त्यो अटोमेसनमा सबै जिल्लालाई पनि जोडिसकेपछि अब कुनै खानेपानीको कामको लागि निवेदन हाल्नको लागि यहाँ खानेपानी मन्त्रालयमा धाउनु पर्दैन, तेह्रथुमबाट हाल्दै यहाँ हामी देख्छौँ। त्यो सिस्टम विकास गर्न खोजेका छौँ र त्यो अहिले हामीले भर्खरै हिजो मात्रै हामीले त्यो कामहरू अगाडि गरेका छौँ। अब यति यी मेजर कामहरू भए। अब दैनन्दिन आउने कामहरू चाहिँ के भने सकेसम्म हामीले बढी गर्ने कोसिस गऱ्यौँ। तर यो बिचमा यहाँहरू सबैलाई थाहा छ कि लामा चाडपर्व एउटा राजनीतिक फ्रिक्सन बढेर गएको छ। राजनीतिक समस्याले काम गर्न धेरै गाह्रो छ। अर्को चाहिँ के भने पार्टी विभाजन भइसकेपछि विश्वासको मत लिन बाँकी सरकार भएकोले त्यसै पनि मान्छेमा चाहिँ हाम्रो संयन्त्र छ नि, संयन्त्रमा धकचक हुन्छ। यही बिचमा कतिपय हाम्रा सचिवजीहरूलाई कोभिड लाग्यो, 20 दिन 25 दिन उहाँहरू अनुपस्थित हुनुभयो। कसैका ससुरा बिरामी हुनुभयो, काठमाडौँ गएर बस्नुभयो। कसैका बुवा बिरामी हुनुभयो, कतै गएर बस्नुभयो। यहाँ हामीले के भने काम गर्न अनेकौँ समस्याहरू उत्पन्न भए। यी समस्या उत्पन्न त्यसै पनि त्यो अल्मलियो होइन। कसैले के भन्नुभयो भने होइन हजुर यी त कर्मचारीले विश्वासको मत लिएपछि फटाफट गर्छन्, अहिले चाहिँ गाह्रो मान्छन् भन्ने पनि आयो। यस्ता समस्याहरू रहे हामीसित। ती चिजको बावजुद हामीले दैनन्दिन कामको साथसाथै यी सबै कामहरू सम्पन्न गरेका छौँ। अब यसलाई निर्णय गरेर सबै चिज अगाडि बढाइएको छ, त त्यसलाई परिणाममा जहाँ लानु जरुरी छ। र यो भए केही संरचनालाई विकास गरेर अगाडि बढाउने कुराहरू। अब डेभलपमेन्टका कुराहरूमा जाँदाखेरि मैले अघि भने हामीसित बजेटको असाध्य अभाव छ र त्यो जे कार्यदल हामीले बनाएको छौँ त्यसले चाहिँ के भने त्यसलाई परिणाममा निकाल्न सकियो भने यो प्रदेश 7 प्रदेशमा फर्स्ट हो जसले यो कार्यदलको बनाएर मैले एक्सपर्टहरूलाई ल्याएर राख्दाखेरि के भन्यो भने हामी सबैतिर के भएको रहेछ हेरौँ कहीँ भएको रहन्छ हजुर भन्थे। हामी पहिलो हो जसले हामीले कार्यदल बनाएका छौँ, जसले अध्ययन सुरु गरेका छौँ, जसले 50 अरब कमसेकम अहिले राजस्व थप गर्ने लक्ष्य राखेर काम गरिरहेका छौँ। त्यसपछि सांसदहरू हामी सबै कुनै यो भर्ती केन्द्र सर्ती केन्द्र होइन, हामी सबै दलका सबै सांसद चुनिएर आएका जनताको अपेक्षा पुरा गर्न आएका हरेकले समान अवसर पाउने स्थिति बन्छ। कुनै यहाँ भेदभावको प्रश्न हुँदैन। हेर्नुहोस् देश बनाउनु छ, पार्टी बनाउने होइन, व्यक्ति बनाउने होइन। देश बनाउन हामी लाग्यो आफै पार्टी बन्छ, जनताको स्तर माथि उठ्ने हामी आफै सबैको स्तर माथि उठ्छ। त्यो दृष्टिकोण राखेर हामीले काम अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अब यहाँहरू त्यो सबै समझदारी राखिदिनु भएको छ, केही भन्नु भएको छैन। हामीले गरेका कामहरू तपाईँहरू धन्यवादै दिइरहनु भएको छ, मैले त्यो ठानिरहेको छु, पुरा सहयोग गरिरहनु भएको छ। तर कतिपय साथीभाइहरू कार्यकर्ता भर्ती गर्न लाग्यो, सरकारले आफ्नो आयु यो सरकारले आयु लम्ब्या त जनताको धन्य हुन्थ्यो। यो त हाम्रो लागि होइन नि, देशको लागि हो, जनताको लागि हो। त्यसले हामीले त्यस्तो छोटो सोचाइ यहाँहरूले गर्नुभएको छैन, तर बाहिरबाट म कति सुन्छु। आयु लम्ब्यायो अनि भर्ती केन्द्र बनायो अनि ती ठाउँ छन् त्यहाँ राखेर काम गराउनु सक्छ, खाली राखिरहनु अनि खाली राखेर चाहिँ काम हुन्छ? त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म कोसिस गरेका छौँ।
प्रयत्नहरू गरेका छौँ। अब यो बिचमा लामो फेरि चाडबाड पर्यो, यहाँ हाम्रो संरचनाका कतिपय समस्याहरू थिए, त्यस पछाडि पार्टीका गतिविधिहरू पनि स्वाभाविक रूपले जोडिन्छ। अब नेपाली कङ्ग्रेस महाधिवेशनको तयारीमा, नेकपा एमाले महाधिवेशनको तयारीमा, राप्रपा महाधिवेशन, अरू पनि साथीभाइहरू होलान् होइन। अनि यसले पनि स्वाभाविक रूपले केही न केही अब हामी त्यही नै जोडिन्छौँ, प्रभाव पर्छ नै। यो सबै चिज जोडेर कुल सबै बाँकी बचेका समयहरूलाई हामीले सदुपयोग गर्ने कोसिस गरेका छौँ। र मलाई लाग्छ कि मैले अघि भने कि यो सरकारको निरन्तर जनताको अपेक्षा हो। जनताले जे चाहना गरेर